नगरेर आरमा यदि तपाईँले होइन बाइबल पढ्नु भएको छ भने कसैले पनि परमेश्वरलाई बुवा भन्दैनथ्यो, परमेश्वरलाई परमेश्वर भन्थे, अरू विभिन्न नाउँले पुकार्थे, अब्राहमका परमेश्वर, इसहाकका परमेश्वर, याकुबका परमेश्वर, हाम्रो पुर्खाका परमेश्वर, यहोवा राफा होइन यहोवा इरे, अरू विभिन्न नाउँले परमेश्वरलाई पुकार्थ्यो, कसैले पनि बुवा भन्दैनथ्यो, किनकि बुवा भन्ने अधिकार उनीहरूसँग थिएन। आदमको पापले गर्दाखेरि त्यो अधिकार गुमिसकेको थियो। यसो संसारमा आउनुभयो, यसोले चाहिँ कहीँ पनि परमेश्वरलाई परमेश्वर भनेर पुकारेको हामी पाउँदैनौँ, अब्राहमका परमेश्वर भनेर पुकारेको हामी पाउँदैनौँ। येशूले चाहिँ पिता भन्नुभयो, मेरो पिता भन्नुभयो, होइन उहाँ पितासँग जोडिएर उहाँ जिउनुभयो, पितासँग प्रार्थना गर्दै उहाँ जिउनुभयो, पितासँग घनिष्ठ सम्बन्धमा उहाँ जिउनुभयो, पृथ्वीमा रहन्जेलसम्म उहाँले परमेश्वरलाई कहिले पनि परमेश्वर भन्नुभएन, मेरा पिता भन्नुभयो, माई फादर भन्नुभयो। इभन मानिसहरूलाई परमेश्वरको बारेमा बताउनु पर्दाखेरि पनि स्वर्गमा हुनुहुने तिमीहरूका पिता, यो प्रकारले उहाँले कुरा गर्नुभयो, हो कि न भन्नुहोस् त। तर क्रुसमा उहाँ मर्दै गर्नु हुँदाखेरि चाहिँ उहाँले सम्पूर्ण मानिस जातिको पाप आफूमा लिनुभएको थियो, पाप गरेर उहाँ पापी बन्नुभएको होइन, उहाँले पाप ग्रहण गर्नुभएको थियो। आदमले पाप गरेर सबै पापी भएको थियो, हो त्यो आदमले पाप गरेर सबै पापी भएको मानिसहरूलाई धर्मी बनाउनको लागि, उनीहरूको पापको मोल तिरिदिनको लागि यीशु यो संसारमा आउनुभएको थियो, आमेन। अनि उहाँ सम्पूर्ण मानिस जातिको पाप ग्रहण गरेर पाप बनेर उहाँ क्रुसमा झुन्डिँदै हुनुहुन्थ्यो, त्यतिखेर पिताले उहाँलाई छोडिदिनु भयो। किन भन्दाखेरि हाम्रो स्थानमा, पापी मानिसहरूको स्थानमा उहाँ उभिनु भएको थियो। क्रुसमा चाहिँ पिताले येशूको शरीरमा पाप देख्नुभयो अनि उहाँ निस्किनुभयो, उहाँले छोडिदिनु भयो, अनि येशू चिच्याउनु भयो, इलोई इलोई लमा सबखतनी, जसको अर्थ हे मेरा परमेश्वर, हे मेरा परमेश्वर, तपाईँले मलाई किन त्याग्नु भएको छ। येशूले हाम्रो स्थान लिनुभयो कारणले गर्दाखेरि पिताले येशूलाई त्यागिदिनु भयो। यसको कारण चाहिँ सुन्नुहोस्, क्रुस पछि हामीले येशूको स्थान लिन सकौँ र पिताले हामीलाई अँगाल्न सकौँ भनेर। मैले अघि तपाईँलाई के भने, येशूले परमेश्वरलाई कहिले पनि परमेश्वर भन्नुहुन्नथ्यो, पिता भन्नुहुन्थ्यो। तर क्रुसमा चाहिँ किन परमेश्वर भन्नुभयो, किनकि उहाँले आफ्नो ठाउँ छोड्नुभयो अनि हाम्रो ठाउँ लिनुभयो अनि हाम्रो ठाउँमा उभिएर हाम्रो परमेश्वरलाई उहाँले मेरा परमेश्वर भन्नुभयो, ताकि क्रुसपछि विश्वास गरेपछि उहाँको ठाउँ हामीले लिएर उहाँको पितालाई, हाम्रो परमेश्वरलाई हामीले हे मेरा पिता भन्न सकौँ भनेर। आमेन, हालेलुया। यौहन्ना 1:12 पदले भन्छ, जतिले येशूलाई ग्रहण गरे र उहाँको नाउँमाथि विश्वास गरे उहाँले तिनीहरूलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभयो। परमेश्वरको एकलौटे पुत्र चाहिँ येशू हुनुहुन्छ। सुन्नुहोस्, त्यो येशूले हामीलाई उहाँसँगै परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ। हालेलुया। जसले जीवनमा यो प्रकाशलाई बुझ्छ, ऊ जीवनमा सानो सोचेर जिउँदैन, ऊ जीवनमा नकारात्मक सोचेर जिउँदैन, ऊ जीवनमा पाप सोचेर जिउँदैन, पाप गर्दै जिउँदैन, निराश हुँदै जिउँदैन, शङ्का चिन्ता डर मान्दै जिउँदैन।